तपाईं हेर्दै हुनुहुन्छ नेपाल ज्योति। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईलाई हार्दिक स्वागत छ। मेरो नाम लीला श्रेष्ठ। आज हामी समसामयिक राजनैतिक विषयमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि अधिवक्ता नरेन्द्र राज घिमिरे हाम्रो अतिथि बनेर आउनुभएको छ। आउनुहोस्, उहाँलाई हार्दिक हार्दिक स्वागत गरौँ। नयनजी, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद लीला सर। सन्चै हुनुहुन्छ? ठिक छ, आराम छ। के छ, कसरी बितिरहेछ दिनहरू? होइन, सामान्य। अब आजबाट त अब अफिसहरू पनि खुले। हजुर। अड्डा अदालत, त्यसपछि अब अहिलेको यो सत्तारूढ दलको अलि अब गर्मावट खालको राजनीति छ। त्यसले नि अलि तताइरहेछ। यो आम जनतालाई नि तताइरहेछ। यो निरर्थक ढङ्गले यस्ता चाहिँ परिस्थितिहरू यिनीहरूले सिर्जना गरिरहेछन्, जसले यिनीहरूको पार्टीलाई भन्दा पनि आम जनतालाई चाहिँ एक खालको प्रताडित हुने खालको चाहिँ परिस्थिति यिनीहरूले निर्माण गरे। हजुर, आज तपाईँसँग म यसै विषयमा अलिकति विश्लेषणात्मक रूपमा केही कुरा जान्न चाहन्छु। विशेष गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा, जुन ठुलो राजनैतिक दल हैन नेपालको, र आशा पनि नेपाली जनतालाई यो राजनैतिक दलबाट धेरै थियो, किनभने लगभग 2/3 बहुमतको सरकार अहिले नेकपाको छ। तर पनि एउटा जनतावृत्तमा हेर्दाखेरि केही गर्न नसकेको जस्तो, आफै रुमल्ली राखेको जस्तो र आन्तरिक पार्टीभित्रै धेरै विवादको कारणले पनि अगाडि बढ्न नसकेको हो कि भन्ने चाहिँ एक खालको केही विश्लेषकहरूले त्यो विश्लेषण गर्छन्। तपाईँको नजरमा अहिलेको नेकपाको वास्तविकता के हो? अनि यो चाहिँ यस्तो, यो जुन खालको आम जनताको आशा अपेक्षा छ त्यो चाहिँ लामो समय पछाडिको हो। किन त भन्दा नेपालमा निकै लामो समयसम्म राजनीतिक आन्दोलन अर्थात् राजनीतिक सङ्घर्षमा कुनै अब राजनीतिक पार्टीका नेताहरूले आह्वान गरे पनि आम जनता नै त्यसमा रुमल्लिन बाध्य हुनु पर्यो। र त्यतिखेर पनि आम नेपाली जनतालाई के सपना देखाइयो त भन्दा, चाहे त्यो सशस्त्र द्वन्द्व होस्, चाहे त्यो शान्तिपूर्ण राजनीतिक आन्दोलन होस्, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे यो पूर्व एमाले अर्थात् माओवादी होस्, यिनीहरूले आन्दोलनमा जाँदाखेरि आम सर्वसाधारणलाई चाहिँ हामीले राजनीतिक परिवर्तन गरिसकेपछि यस्तो खालको हामीले चाहिँ जनतालाई अर्थात् देशलाई एउटा नयाँ खालको चाहिँ विकासको अवधारणामा लैजान्छौँ र सारा आम नेपाली जनता सुखी समृद्ध हुन्छन्, त्यो यात्रामा हामी लैजान्छौँ भनेर यिनीहरूले आश्वासन दिँदै आए। होइन, लगभग 2007 सालदेखि पछाडि जब परिवर्तनका आन्दोलनहरू भए, ती आन्दोलनदेखि नै राजनीतिक दलहरूले चाहिँ यस्ता खालका आश्वासन त दिइराखेका हुन्। अनि यो चाहिँ यस्तो, यो फेरि यो अनौठो कुरा होइन, यो संसारभरि चलिराख्ने कुरा हो। यस्ता खालका आश्वासन दिएन भने जनतालाई गोलबद्ध गर्न पनि सकिँदैन। र आफ्नो पार्टीको सङ्गठनमा जनतालाई अर्थात् कार्यकर्ताको रूपमा भित्र्याउनका निमित्त पनि एक एकवटा यस्ता खालका चाहिँ कुराहरू आउँछन्, यो संसारभरि आउँछन्। तर अब जनतामा जे आफूले बाचा अर्थात् प्रतिबद्धता गरियो, लामो समयदेखि जनतालाई खालि आशा अपेक्षामा चाहिँ एउटा रुमल्लिने वातावरण बनाउँदै सङ्गठित गर्दै नेपालमा एक खालको राजनीतिक परिवर्तन पनि भयो कि एउटै चाहिँ व्यक्तिले अर्थात् एउटै उमेरभित्र यति छिटो परिवर्तन भएर राजनीतिक अनुभव गरेको विश्वमा लगभग कहीँ पनि छैन। यो पुस्ता नै भयो। यो पुस्ता नै भयो। यो एक हिसाबले अत्यन्त सौभाग्यशाली पनि छ होइन, एउटा राजनीतिक अध्ययनको लागि राजनीतिक परिवर्तनका परिसीमाहरू कसरी चाहिँ परिवर्तन हुँदै जान्छन् भन्ने खालको कुराको लागि। तर त्यो चाहिँ एउटा सचेत र पार्टी कार्यकर्ताहरूमा रहने एक खालको कुरा भयो। तर आम जनताको फेरि पनि चाहना के हुन्छ त भन्दा, राजनीतिक परिवर्तन भइसकेपछि कम्तीमा पनि प्रजातन्त्रका 3-4 जुन आधार स्तम्भहरू छन् होइन, कानुनी शासन हुनु पर्यो, शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत कार्यपालिका न्यायपालिका व्यवस्था चाहिँ एउटा अटोनोमीको रूपमा चाहिँ चल्नु पर्यो होइन। त्यो नभइकन त कुनै पनि खालको सुशासनहरू प्राप्त हुने भन्ने खालको कुरा हुँदैन। त्यसपछि विकास पनि जुन ढङ्गले विकासै नभएको भन्न त मिल्दैन। हामी आफै पनि धेरै ठाउँ घुमेर आयौँ होइन, तर जनताले जुन खालको अपेक्षा गरेका थिए त्यो खालको चाहिँ परिणाम दिन चाहिँ सरकार सफल भएन। अब सरकार सफल नहुने कुरामा अहिलेको सरकार मात्रै दोषी छ भन्ने कुरो मलाई लाग्दैन। किन त भन्दा प्रतिपक्षले जुन ढङ्गले सरकारलाई घचघच्याउनु पर्ने हो त्यो त छ कि छैन भन्ने कन्डिसनमा रहेको छ होइन। जति छ त्यो पनि आफ्नो एउटा तागत बलबुताले भ्याएअनुसार सरकारलाई चाहिँ घचघच्याउने र तिमीहरूले यो बाटो यसरी जानुपर्छ भन्ने एउटा मार्ग निर्देशन विपक्षी दल भनेको आफैमा पनि के हो त भन्दाखेरि सत्ता पक्षको
चाहिँ कमी कमजोरी त्रुटि औँल्याउने होइन एउटा चाहिँ एउटा वाल नै हो भनौँ न, एउटा दिवार नै हो। तर अब नेपाली काङ्ग्रेस अहिले आफै पनि लगभग एउटा चाहिँ कुम्भकर्ण जत्तिकै अवस्था छ उसको राजनीतिक। किन त भन्दा उसको पनि आन्तरिक किचलो त्यत्तिकै छ। त्यो पार्टीभित्र पनि देखिएका नयाँ जो लिडरहरू केही चाहिँ एउटा जुन ढङ्गले आइरहेका छन् उनीहरू चाहिँ एउटा मुलुकलाई राजनीतिक मार्ग निर्देशन गर्ने भन्दा नि सेलिब्रेटीको रूपमा चाहिँ स्थापित हुने ढङ्गले गइरहेछन्। जस्तै पुस्तान्तरणको कुरा गरिन्छ क्या, हामी पहिलो दोस्रो तेस्रो पुस्ता भन्छौँ होइन, राजनीतिमा यस्तो पनि चल्छ र? होइन, पुस्तान्तरण भन्ने कुरा त अटोमेटिकली हुँदै जाने कुरा हो। ट्रान्सफर्मेसन भनेको कसैले झट्ट गरिदिन्छु भनेर जाने कुरा होइन। समाजले जुन कुरालाई जति आवश्यकता ठान्दछ त्यसपछि त्यसको औचित्य एक ठाउँमा गएर चाहिँ आफै मतलब उसको अस्तित्वको आधारमा ऊ सीमित रहन्छ। अब यही पुस्तान्तरणकै सन्दर्भ मैले अघि भनेको जस्तो नेपाली काङ्ग्रेसभित्र केही नेताहरू लिडरहरू देखिए होइन, कोही चाहिँ एकदम साहित्यिक पाराले चाहिँ एउटा चाहिँ फेसबुक स्ट्याटस लेख्ने होइन, कोही चाहिँ मिडियामा आएर अत्यन्तै सेलिब्रेटी बन्न चाहने, त्यो होइन। त्यो पार्टीभित्रका अहिलेका नयाँ जो युवा नेताहरू जनताले केही आशा गरेका होइन, केही यिनीहरूबाट हुन्छ कि भन्नेहरूले पनि मुलुकको शासन व्यवस्था हामी यसरी सञ्चालन गर्छौँ, राजनीतिक व्यवस्था यो अर्थात् यसको अझै परिमार्जन हुन सक्छ कि यो व्यवस्थालाई अझै समृद्ध बनाउन सकिन्छ कि मात्रै के हो त भन्दाखेरि अहिले नेपाली समाजमा जस्तोसुकै राजनीतिक व्यवस्थाको कुरा गरे पनि तीनटा कुरालाई अहिले इग्नोर गर्न सकिँदैन। एउटा स्वतन्त्र न्यायपालिका, अर्को व्यवस्थापिका र कार्यपालिका शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा यी तीनटा अङ्गलाई चाहिँ आफ्नै एउटा स्वतन्त्र इन्डिपेन्डेन्ट ढङ्गले काम गर्ने वातावरण बाहेक डेमोक्रेसीको चाहिँ सामान्य मूल्य मान्यता अन्तर्गत जुनसुकै ढङ्गले पनि यो व्यवस्थालाई समृद्ध बनाउने कुरामा कसैको पनि बाधा व्यवधान विरोध हुँदैन। त्यो पार्टीभित्र अर्थात् नेपाली काङ्ग्रेसका नयाँ पुस्तामा पनि त्यसरी जनतालाई चाहिँ हामी यसरी नेतृत्व गर्छौँ भन्ने खालको कुरा देखिएन। यतापट्टि नेकपामा आउँदाखेरि के देखियो त भन्दाखेरि दुईवटा ठुला पार्टीहरू मिले होइन, मिलिसक्यो त्यो मिल्नुको पनि आफ्नै स्वार्थ थियो। तर अहिलेको चाहिँ प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको र अहिले कार्यकारी भनेका जुन नेकपाका अर्का दोस्रा अध्यक्ष हुनुहुन्छ उहाँहरूको स्वार्थको एउटा चाहिँ गठजोड हो भन्ने मात्रै आशय दिएर जाँदाखेरि समाजले अर्थात् कार्यकर्ताले नपत्याउने भयो होइन। र त्यो दुईटा पार्टीको चाहिँ एकता गरिँदाखेरि पनि आम जनता अर्थात् कार्यकर्तालाई चाहिँ एउटा समृद्ध नेपाल सुखी नेपालीको जुन एउटा नारा छ चुनावमा दिएको त्यो नारालाई हामी मिट गर्ने गरी चाहिँ पार्टी एकता गरेर चाहिँ सुदृढ सरकार बनाएर चाहिँ स्थिर सरकार बनाएर चाहिँ हामी व्यापक रूपमा चाहिँ आधुनिक ढङ्गका विकासमा चाहिँ फड्को मार्छौँ भन्ने यस्ता आश्वासन दिँदै चुनावमा गए। तर त्यो पार्टी एकता हुँदाखेरि त्यो पार्टी एकता हुनुको मूलभूत कुरा के थियो त भन्दाखेरि अहिलेका सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई जुनसुकै हालतमा बहुमतको सरकार बनाउनु पर्ने थियो र गुमेको आफ्नो साख अर्थात् अस्तित्वलाई बचाउँदै फेरि पुनः त्यही स्थानमा पुग्ने खालको चाहिँ पुष्पकमल दाहालको चाहिँ त्यो रणनीति थियो। दुईटाको रणनीतिको परिणामस्वरूप यो पार्टी एकता भयो अर्थात् पार्टी एकताको क्रममा रह्यो र त्यो आफैमा पनि फेरि नराम्रो होइन। कुनै पनि ठुला पार्टीहरू आफ्ना सामान्य सिद्धान्तहरू मूल्य मान्यता मिल्ने पार्टीहरू एक हुने कुरा शासन व्यवस्थाका निमित्त मुलुकका लागि फाइदाकारी नै हो। तर यहाँ के देखियो त भन्दाखेरि नेकपाभित्र चाहिँ मूलतः नेकपाको पनि अहिले पुस्तान्तरणको कुरा आजै पनि महासचिवको हामीले चाहिँ केही न्युजहरूमा हेऱ्यौँ चाहिँ सचिवालयबाट सबैले राजीनामा दिउँ स्थायी कमिटीमा लैजाउँ, स्थायी कमिटीले चाहिँ नयाँ खालको चाहिँ सचिवालय निर्माण गर्ने अर्थात् केही पुस्तान्तरणको यो पनि हुन चाहिँ अहिलेको समस्यालाई टाल्ने गरी आएको प्रस्ताव हो। अहिले जुन एउटा सचिवालयमा जुन देखियो नेकपाभित्र मूलतः माधव नेपाल, पुष्पकमल दाहाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठको एउटा चाहिँ समूह छ। अर्को समूह भनेको चाहिँ ईश्वर पोखरेल, केपी ओली र विष्णु पौडेल लगायतको जुन अर्को समूह छ। यो समूहका बिचमा यिनीहरूको स्वार्थका निमित्त जे खालको चाहिँ टकराव उत्पन्न भएको थियो त्यसलाई साम्य पार्ने हिसाबले अहिलेका महासचिव विष्णु पौडेलले यो प्रस्ताव राखेको हुनसक्छ। यिनीहरू भित्रैदेखि अर्थात् मनैदेखि चाहिँ यो पुस्तान्तरणको कुरा अर्थात् शक्ति हस्तान्तरणको कुरा यो यिनीहरूले उठाएका होइनन्, दिने पक्षमा पनि छैनन्। र त्यो पार्टीभित्र पनि छन्
धेरै योग्य चाहिँ नयाँ पुस्ताका नेताहरू छन्। तर अब उमेरकै हिसाबले पनि भनौँ न, मदन भण्डारीले चाहिँ पार्टीको महासचिव हुँदाखेरि 47-48 कति वर्षका चाहिँ त्यतिखेर थिए। त्यतिखेर एउटा जनताको बहुदलीय जनवाद भन्ने एउटा चाहिँ एउटा मार्गनिर्देशक सिद्धान्तकै रूपमा अहिले चाहिँ पछिल्लोचोटि एमाले अनुसरण गर्यो। त्यतिखेर पनि समकालीन नेताहरूमा मदन भण्डारीभन्दा धेरै अस्तित्ववान नेताहरू पनि थिए नि त। सीपी मैनाली त्यहीँ थिए, राधाकृष्ण मैनाली त्यहीँ थिए, मनमोहन अधिकारी जस्तो चाहिँ एउटा शालीन खालको नेतृत्व चाहिँ त्यही पार्टीभित्र थियो। तैपनि वैचारिक ढङ्गले यस्तो सशक्त ढङ्गले त्यो भित्र ठिक बेठिक फेरि आफ्ना आफ्ना आलोचना गर्ने आलोचकहरू हुँदै होलान्। तर त्यतिखेर नेपाल कम्युनिस्ट पार्टीको जुन एउटा आन्दोलन रह्यो, त्यो आन्दोलन विश्वबाट चाहिँ विघटन हुँदै गरेको अवस्थामा नेपालमा नयाँ आयाम दिने, नयाँ स्वरूप दिने र नेपालको कम्युनिस्टलाई पुनर्जीवन दिने काम चाहिँ कसले गरेको हो त भन्दाखेरि मदन भण्डारीले नै गरेको। त मदन भण्डारीलाई पनि 60 वर्षको 70 वर्षको हुनु त पर्दो रहेनछ त। यदि नयाँ पुस्तामा त्यो क्षमता भएदेखि अब पार्टीका चाहिँ विभिन्न खालका कार्यक्रममा गएर प्रशिक्षण दिने, 2, 4, 5, 10वटा चाहिँ यी चाहिँ कम्युनिस्ट थ्योरीहरू अर्थात् किताबहरू पढेको भरमा होइन, कार्यकर्तालाई चाहिँ प्रशिक्षण गरेको भरमा चाहिँ यो फलानु चाहिँ एकदम दार्शनिक पक्षको नेता छ अर्थात् फलानु यस्तो छ भनेर अहिले जुन खालको मूल्याङ्कन गरिन्छ नि, त्यसको त्यो कुराको अर्थ छैन। पार्टी नेतृत्व भनेको के हो त? यसैमा नन्जी मैले यसैमा जस्तै मार्क्सवादलाई परिवर्तन गर्नुपर्ने होइन स्थिति देखिएको छ छैन अबको यो अवस्थामा। अनि यसमा बुझाइ त्यो त स्थायीवाद भयो होइन, तर त्यसलाई परिवर्तन गर्दै जान्छ। जस्तै बिपीले चाहिँ भनेका थिए समाजवाद चाहिँ यो हो, आधार यो हो भनेर उनले केही कुरा चाहिँ जनता समक्ष प्रस्तुत गरेका थिए होइन। जस्तै नेपाल कम्युनिस्ट पार्टीले अथवा समग्र विश्व कम्युनिस्ट पार्टीले अब त्यो मार्क्सवादलाई चाहिँ परिवर्तन गर्दै जानुपर्छ त्यो आधार बनाएर भन्ने किसिमको अब विश्लेषण गर्न अथवा त्यसलाई वैचारिक उसमा पेश गर्नको लागि अब जरुरी देख्नुहुन्छ? त्यो चाहिँ यस्तो कुरा हो जस्तो मार्क्सवादी चिन्तन अर्थात् मार्क्सवादी दृष्टिकोण अर्थात् समाजवादी दृष्टिकोण भनौँ न, समाजवादका पनि दुईवटा एप्रोचहरू हामीले देखाएको छौँ। एउटा चाहिँ डेमोक्रेटिक होइन प्रजातान्त्रिक समाजवाद भन्छन्, अर्को सोसलिस्टहरूले भन्ने समाजवाद भन्छन्। यसका चाहिँ आफ्नै आफ्नै आयामहरू छन्। तर के हो त भन्दाखेरि अब किताब मात्रै पढेर दार्शनिक ढङ्गले अर्थात् थ्योरिटिकल्ली मात्रै ज्ञान भएर राजनीति गर्ने मान्छेले पनि राष्ट्र र समाज हाँक्न सक्दैन। धेरै उदाहरण दिएका छौँ। जस्तो प्रदीप गिरी होइन, प्रदीप गिरीलाई कैयौँ चाहिँ प्रशिक्षणहरूमा लिएर जान्छन्। त्यो त एउटा क्याम्पसको लेक्चरले पनि दिन्छ नि होइन। तर यदि प्रदीप गिरी त्यो ढङ्गको चाहिँ एकदम सार्पनेस व्यक्तित्व हुन् भने मुलुक सञ्चालन गर्न, मुलुक हाँक्ने मार्ग निर्देशन गर्ने कुनै खालको सिद्धान्त त प्रतिपादन गर्न सकेका छैन, गर्न सकेका छन् र। बिपी कोइरालाले सर्टन केही चाहिँ एउटा नेपालको शासन व्यवस्थाकालीन परिस्थिति त्यतिखेरको परिस्थितिको आधारमा उनले जुन खालको अध्ययन थियो त्यो आधारमा उनले आफ्ना दृष्टिकोणहरू प्रस्तुत गरे। बिपी कोइरालाले चाहिँ ती दृष्टिकोणहरू प्रस्तुत गर्दै गर्दा त्यसलाई समृद्ध बनाउने गरी प्रदीप गिरी आएको नि त देखिएन नि त। पुराना ऐतिहासिक इतिहासका दर्शनका कुरा छाँटेर मात्रै व्यक्तित्व हुन्छ, एउटा एकाडेमिक सेक्टरमा त्यो कुराले चल्छ, तर राज्य सञ्चालनको क्रममा चाहिँ त्यो हुँदैन। सेलिब्रेटी फेरि बौद्धिक सेलिब्रेटी बन्न सकिन्छ होइन, अलिक कम पढेका व्यक्तिहरूको अगाडि सेलिब्रेटी बन्न सकिन्छ, मिडियामा सेलिब्रेटी बन्न सकिन्छ। त्यो कुरा त्यति मात्रै आवश्यकता होइन। आम जनताले प्रदीप गिरी भनौँ अर्थात् यो नेकपाभित्रकै अब घनश्याम भुषालहरूकै कुरा गरौँ होइन, यदि नयाँ खालको अब पुरानो छ भने त्यसलाई समृद्ध गर्नु पर्यो। धेरै यो किचङ्गोलो मचाउनु भएन होइन। पार्टीका जुन लाइन छन्, जुन सिद्धान्तहरू छन् त्यसलाई कसरी समृद्ध बनाउने भन्ने त्यसैमा जाने, मिडियामा आएर ठुल्ठुलो कुरा गर्ने, फलानु दार्शनिक छ तिलानु, त्यो कुरा होइन नि। राज्य सञ्चालनका क्रममा भइरहेका सिद्धान्तहरू चाहिँ कति उपयोगी छन्। जस्तो यहाँले जुन कुरा उठाउनु भयो मार्क्सवादी चिन्तन भनेको अर्थात् बुझाइ कति फरक छ त भन्दाखेरि यहाँ कम्युनिस्टको अध्ययन गरेका भन्ने, यही भित्र पिएचडी गरेका भन्नेहरूलाई पनि एउटा दुईवटा कुराको भ्रम छ। के भ्रम छ त भन्दाखेरि भएका सिद्धान्तलाई समृद्ध र परिमार्जन गर्यो भने कम्युनिस्टै होइन भनिदिन्छन् होइन। दुईटा होइन हुन त हुँदो रहेछ नि। जस्तै मदन भण्डारीले जनताको बहुदलीय जनवाद प्रत्युत्पादन गर्दा पनि त त्यो कम्युनिस्ट आधार त थिएन नि त। होइन यसमा त्यही बुझाइमा फरक छ क्या। जस्तो कस्तो आलोचना देखिन्छ त भन्दाखेरि तपाईँले कम्युनिस्टका पुराना सिद्धान्तहरूलाई एज इट इज, जस्तो
प्रोलेटेरियन डिक्टेटरसिप भनेर भन्छौँ नि हामी होइन। अब कम्युनिस्ट सर्वहारा वर्गको अधिनायकत्व आजको समाजले स्वीकार गर्छ त भने अहिले कम्युनिस्टको पुँजीवादी समाजको चाहिँ परिकल्पनामा छ होइन मतलब कुन थ्योरी अन्तर्गत जाने भन्ने खालको कुरा कुनै पनि सिद्धान्त भनेको एज इट इज रहँदैन। त्यो सिद्धान्त समाजको परिवर्तनका साथसाथमा सिद्धान्त पनि के हुँदै जान्छ भन्दा परिमार्जन हुँदै जान्छ। तर त्यो परिमार्जन भएका सिद्धान्तको स्ट्रक्चर चाहिँ पहिलेको सिद्धान्तसँग कनेक्सन छ कि छैन भन्ने कुरा मेजर कुरा हो होइन। जस्तो भनौँ न वृद्ध भत्ता भन्ने कुरा आयो होइन, सोसलिस्ट एप्रोच हो नि त त्यो। डेमोक्रेट त्यो त समाजवाद अन्तर्गतको होइन। अब बाल बच्चा वृद्ध यिनीहरूको सामाजिक सुरक्षा हुनुपर्छ भन्ने कुरा त डेमोक्रेटिक उसमा पनि देखिन्छ, यतापट्टि पनि हेरिन्छ होइन। त्यो त छैन त भने कुनै पनि सिद्धान्तहरू पहिले अब 200 वर्ष अगाडि के सिद्धान्त प्रतिपादन भएको थियो त्यो एज इट इज मान्यो भने कम्युनिस्ट हो, नभए भएन भन्ने कुरा चाहिँ त्यो सर्वथा गलत हो। यहाँ अहिले भएको भ्रम पनि त्यही हो। कम्युनिस्टको दर्शन जान्नेहरूले यो त कम्युनिस्ट होइन भनिदिन्छन् होइन। अब स्पष्टीकरण दिँदा दिँदा पहिले हेर्नु होला केही वर्षसम्म बाबुराम भट्टराईले एउटा शब्द ल्याइदिए मलाई यो भाले न पोथीको पार्टी हो भने होइन। अनि त्यसपछि त्यसमा प्रहार गर्दा गर्दा हो कि के हो भन्ने पनि बनाइदिए होइन। पछिल्लो कालखण्ड आइसकेपछि त्यो शब्द नै हरायो नि, किन भन्दा उनले आफ्नो एउटा स्पष्ट आकार र एउटा चाहिँ समाज निर्माणको क्रममा राम्रो या नराम्रो पक्ष विपक्षले विश्लेषण गर्ने कुरा फरक हो। तर केही नेतृत्व परिवर्तन भइसकेपछि त्यो शब्द हराएर गयो नि। उसको एकल खालको चाहिँ एउटा खालको दृष्टिकोण सृजना भयो। भन्नुको अर्थ के हो त भन्दाखेरि अहिले नेकपाभित्र भएको विवाद भनेको कुनै सिद्धान्त नीति पद्धति यसको लागि होइन। जस्तै पद्धति विकास गर्नलाई जोड दिइरहेछौँ भन्ने एक पक्षीयको चाहिँ त्यो बाहिर आएको कुरो अनि यो चाहिँ यस्तो यो कुरा त हामीले कहीँ जोड्नु पर्दैन। यो हामीले सुदूरपश्चिमको चाहिँ जुन अविश्वास प्रस्ताव आयो नि त्यो के को लागि आयो त भन्दाखेरि त्यो अविश्वास प्रस्ताव ल्याउने कुरा माधव नेपाल गुटका र केपी ओली गुटका अनि केही प्रचण्ड समूहका व्यक्तिहरू पनि भएर अविश्वास प्रस्ताव अगाडि बढाए होइन। यति नीति पद्धति विधान केही थियो भने त्यो जान्थ्यो फेल हुन्थ्यो आउँथ्यो नि त। त्यो होइन, त्यो माधव नेपालको पनि त्यो अपेक्षा होइन, झलनाथको पनि होइन, प्रचण्डको पनि होइन, केपी ओलीको पनि होइन। यो जनतालाई र कार्यकर्तालाई एउटा देखाउने खालको र आफ्ना आफ्ना गुटका व्यक्तिले अब प्रतिवाद त गर्नु पर्यो। जस्तो माधव नेपालकै पक्षका हामी रघुजी पन्तहरू लगायतका हेर्छौँ नि होइन। उनीहरूले चाहिँ प्रतिवाद गर्दाखेरि उनीहरूको मूल नेता भनेको त माधव नेपाल त उनले के कुरा गरिरहेछन् भन्ने खालको आधारमा उनीहरूले चाहिँ के गर्छन् भन्दा एक खालको प्रतिरोध गर्दै जान्छन् मिडियामा। अनि त्यस्तै हामीले प्रचण्ड समूहकै मान्छेहरू हेऱ्यौँ भनेदेखि उनीहरूले पनि प्रचण्डको कुन दृष्टिकोण अन्तर्गत एउटा वितण्डा मच्चाइरहेछन् त्यसको आधारमा उनका निकटका नेताहरूले चाहिँ मिडियामा आएर प्रतिरोध गर्छन्। अनि केपी ओली चाहिँ सामान्य प्रधानमन्त्री अब बालटारमा बसेर आफ्नै खालका नेताहरूसँग चाहिँ यो चाहिँ कस्तो भन्दा मोर्चा जस्तो भइदियो क्या। आफ्ना आफ्ना मोर्चाहरू खडा गर्ने र मोर्चाबाट एउटाले अर्कोलाई तीर हान्ने र कसले कति हान्न नसक्दा अर्कोसँग गएर चाहिँ साथ सहयोग लिने भन्ने खालको देखियो। त्यो कुरा कहाँबाट पुष्टि भयो त भन्दाखेरि जस्तो सुदूरपश्चिमको त त्यत्तिकै डिसमिस भएर गयो नि त होइन। माधव नेपाल र प्रचण्डका पछि मिले केपी ओलीका चाहिँ समूहलाई एक ल्याइदिए होइन। त्यो कुनै विधि पद्धति अन्तर्गत त्यसै गएको प्रस्तावलाई चाहिँ निराकरण गरे त होइन भने सबै समूहको के हो त भन्दाखेरि मैले सुरुदेखि पनि भन्दै आएको छु यो अहिलेको सबैभन्दा जटिल समस्या नेकपाभित्रको के हो त भन्दाखेरि यहाँ 3 जना त भूतपूर्व प्रधानमन्त्री छन् होइन। केपी ओली अहिले दोस्रो चोटिको प्रधानमन्त्री र अन्य 3टा प्रधानमन्त्रीलाई पनि के थाहा छ त भन्दाखेरि यो शासन व्यवस्था अन्तर्गत यो व्यक्तिलाई यसरी नियुक्ति गर्न पाइन्छ, यो नियुक्ति गर्दा यति फाइदा हुन्छ होइन। आफूलाई सपोर्ट गर्ने खालको मान्छेलाई मन्त्री बनायो भने भोलि मलाई चुनाव लड्न यो सजिलो हुन्छ होइन। राजदूत कसलाई बनाउने यो मुख्य स्वार्थ भनेको चाहिँ राजनीतिक नियुक्ति र आर्थिक लाभको कारण नै हो। किन त भन्दा यहाँ नभए पहिले अन्य पार्टीमा पनि खासै यस्तो देखिँदैन। यसको मेन कुरा के हो त भन्दाखेरि झलनाथ खनाललाई पनि थाहा छ यहाँबाट आर्थिक उपार्जन हुन्छ भन्ने, माधव नेपाललाई पनि थाहा छ जतिसुकै सादगी जेसुकै भने पनि अब सेक्युरिटी लिएर त्यत्तिकै हिँडेकै छन् होइन, ठुलै गाडी चढेकै छन् होइन। अहिलेसम्म जनता अब कति चाहिँ कयौँ मान्छे चाहिँ कोरोनाले मर्न लाग्यो, माधव नेपाल पनि कुनै अन्य क्षेत्रमा गएर चाहिँ यसरी चाहिँ उपचार गर्नुपर्यो भनेर कहीँ गएर चाहिँ सरकारलाई दबाब दिएको देखिँदैन, झलनाथले पनि देखिँदैन होइन, प्रचण्डले पनि देखिँदैन, केपी ओली पनि आफ्नै खालको तालमा नाचेका छन्।
त यो तालै ताल नाच्दाखेरि अब यहाँनिर प्रधानमन्त्री केपी ओलीको एउटा कुरा चाहिँ कमजोरी छ। यो कुरो प्रधानमन्त्रीले नबुझेको कुरा चाहिँ होइन। यिनीहरूलाई एक एकवटा दुई दुईवटा तिन तिनवटा भागवण्डा गर्दै दिएर आफूले चाहिँ दीर्घकालीन जनतालाई, किन भन्दा यिनलाई त खासै लिनु र दिनु त थिएन। आफ्नो आसेपासेभन्दा बाहेक व्यक्तिगत ढङ्गले हेर्ने हो भने त न उनको परिवार विवादमा आएको छ, प्राइम मिनिस्टरकै श्रीमती कहिले विवादमा आएको छैन। नेपालको इतिहासमा यो प्रजातन्त्र आइकन प्रधानमन्त्री बनेका व्यक्तिहरूमध्ये सबैभन्दा क्लिन रहेको भनेको अहिलेका प्रधानमन्त्रीको श्रीमती नै हो। जस्तै वरिपरिका सल्लाहकारहरू जस्तै सूर्य थापा जस्ता मान्छेहरू पनि त प्रधानमन्त्री त लिनुभएको रहेछ, धेरै विवादित मान्छेहरू। होइन, यो चाहिँ यस्तो भयो, यो चाहिँ यो फेरि सूर्य थापाको मात्रै कुरा होइन। माधव नेपाल प्रधानमन्त्री भएर आउने हो भने विष्णु रिजालको पनि व्यवहार र प्रस्तुति त्यही नै हुन्छ। अब प्रचण्ड चाहिँ प्रधानमन्त्री भएर आउने हो भने उनको प्रेस सल्लाहकारको पनि किन भन्दा यसभन्दा अगाडि हामीले हेरिसक्यौँ नि त। यी सबै भने त के हुन् त भन्दाखेरि बौद्धिक दास हुन्। यिनीहरूलाई हामीले चाहिँ यो चाहिँ इन्टेलेक्चुअल स्लेभ भन्छौँ कि यिनीहरू आफ्नै बुद्धि विवेकले कुनै पनि चाहिँ विश्लेषण गर्दैनन्, सक्दैनन्। होइन, सक्लान्, तर यिनीहरूको स्वार्थ छ नि त। यिनीहरूले क्रिटिकल एप्रोच राखेर कहिल्यै पनि, अब सूर्य थापाले चाहिँ बालौटारमा बसेर कहिल्यै क्रिटिकल एप्रोच राखेर देखिँदैन नि। हुन त उनको धर्म होला प्राइम मिनिस्टरलाई कम्प्लिटली सपोर्ट गर्ने, होइन, तर काहीँ न काहीँ कमी कमजोरी त हुन्छ नि। सल्लाहकार भने के त, सल्लाहकार भनेको काहीँ बिग्रिन लाग्यो भने पनि यहाँबाट यस्तो इम्प्याक्टहरू आउँछ है। अझ प्रेस सल्लाहकारको त ठुलो भूमिका हुन्छ। किन त भन्दा अहिलेको सामाजिक सञ्जाल, नेसनल मिडियालाई सामाजिक सञ्जालले कहिलेकाहीँ डोमिनेट गरेर राख्छ र सामाजिक सञ्जालमा उठेका कुराहरू बाध्य भएर नेसनल मिडिया पछ्याउन चाहिँ अग्रसर हुनुपर्ने अवस्था आउँछ। त्यही देखिएको छ अहिले। त्यो हुँदाखेरि एउटा प्रेस सल्लाहकारले ल प्रधानमन्त्री चाहिँ यस्तो यस्तो आइरहेछ बाहिर, यो ढङ्गले जानुपर्छ भन्ने खालको कुरा न प्रेस सल्लाहकारले भने सुनिन्छ न अर्कोले भन्छ। अब यी अरू अन्य कुराहरू भन्दा पनि अहिले देश र जनताले चाहेको एउटा स्थिर सरकार र सुशासन नै हो। अब सुशासनमा पनि कस्तो गाह्रो छ त भन्दाखेरि कुनै न कुनै नेताको भ्रष्टाचार नाम जोडिया छ। ती फाइल अगाडि बढ्ने बित्तिकै फलानले अब सिद्ध्याउनला भनेर यही मिडियाले हेर्छ नि त। फेरि क्यान्टोनमेन्टको फाइल अगाडि बढाउने हो भने अहिले नेपालका 80% मिडियाहरूले चाहिँ ल प्रचण्डलाई सिद्ध्याउनको लागि चाहिँ क्यान्टोनमेन्टको फाइल खोल्यो भन्छ नि त। सरकार सक्दैन, त्यो गर्नै सक्दैन, होइन। अब ललिता निवासको चाहिँ अलि स्ट्रङली त्यो केस अगाडि बढाउनु भनेर गभर्मेन्टले चाहनु ल माधव नेपाल सिद्ध्याउनला भन्छ, त्यो सक्दैन, होइन। अब गभर्मेन्टभित्रै रहँदाखेरि अहिले जति एग्रिमेन्ट गरिएका छन्, ल हेरौँ त कहिलेकाहीँ काम गरेर त गल्ती हुन्छ, त्यसको पनि एकचोटि छानबिन गरौँ भनेदेखि प्रधानमन्त्री आफै भ्रष्टाचारी रहेछ, आफै छानबिन गर्न थाल्यो भने मतलब एन्टी सेन्टिमेन्टमा चल्ने हाम्रो एउटा जुन चाहिँ एउटा ट्रेन्ड बसेको छ मिडिया अर्थात् विश्लेषक, होइन, अलिकति इन्टेलेक्चुअल वर्गमा, यो मुलुकको लागि सबभन्दा घातक छ। यसलाई अब परिवर्तन गराउनको लागि कस्तो किसिमको चाहिँ जनदबाव भनौँ न, होइन, अब सिर्जना गर्नु पर्ला। जस्तै तपाईँले भने जस्तै एकजना विश्लेषण गरिदिएकै भरमा, होइन, त्यो एउटा जनतासँग एउटा माइन्ड त बस्छ नि। होइन, यो विश्लेषण गर्ने भन्ने कुरा बहुत जिम्मेवार कुरा हो क्या हो। यो चाहिँ जस्तो अब अहिलेको सामाजिक सञ्जालमा भाइरल हुनको लागि पनि अनेक ढङ्गले विश्लेषण गर्छन्, होइन, तर तथ्य एकतिर हुन्छ, तथ्य एकातिर हुन्छ, तर त्यसले पनि अल्टिमेटली सोसाइटीलाई नै हानि पुर्याउँछ। किन त भन्दा अब अहिले मान्छेको हातमा मोबाइल छ, होइन, सबैले हेरिरहेको हुन्छन्। अहिले तत्काल एउटा इन्टरभ्यू अर्को इन्टरभ्यू हेर्दाखेरि चाहिँ जनताले एउटा खालको धारणा क्रिएट गर्छ, क्या बनाउँछ, कि सकारात्मक बनाउँछ कि नकारात्मक बनाउँछ। सकारात्मक सोच निर्माण हुने खालको चाहिँ सामग्रीहरू खासै प्रस्तुत गरिँदैन। जस्तो सरकारकै विषयमा कुरा गर्नु पर्यो भने पनि अब भनौँ न माधव नेपाल खेमाकाले बोल्यो भने सरकार कम्प्लिटली गलत भन्छन्, होइन। अब केपी ओली पक्षकाले बोल्यो भने सरकार कम्प्लिटली ठिक भन्छन्। अब प्रचण्डले त एउटा के दस्तावेजी एउटा कागज के पेस गरेको छ अरे, होइन, त्यसमा चाहिँ 10-12वटा चाहिँ सङ्गीन आरोप लगायो भनेर खुब मिडियामा आइरहेछ, होइन। यदि त्यसो हो भने अब मेजोरिटी उनीहरूको हातमा छ, होइन। स्थायी कमिटी हाम्रो भन्छन्, सचिवालय हाम्रो भन्छन्। कति लज्जास्पद कुरा छ यो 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 चाहिँ यदि प्रचण्डले लगाएको आरोप, यसभन्दा अगाडि माधव नेपालले भन्दै आएको कुरा, झलनाथले बिचबिचमा बोलेका कुरा र वामदेवले कहिलेकाहीँ थ्रेड गरेको कुरा हेर्ने हो भने
यो मुलुकमा केपी शर्मा ओली 1 मिनट पनि प्रधानमन्त्री बन्न लागेका होइनन्। 1 मिनट पनि। यो त आफैलाई खुल्याएर आफै समाप्त हुने बाटो हो नि त। सबै गलत छ, सरकार सबै गलत छ पनि भन्ने होइन। अनि त्यही सरकारलाई जस्ता तस्तै टिकाएर पनि बस्ने, यहाँभन्दा लाजमर्दो कुरा के हुन्छ? अनि यसभित्र पनि विधि सिद्धान्त पद्धतिको कुरा हुन्छ। सबैभन्दा पहिले त सरकार कसरी गलतै हो भने त हटाउनु पर्यो नि त, तत्काल विकल्प खोज्नु पर्यो। जनतालाई खेलवाड गर्न पाइन्छ, मुलुकलाई खेलवाड गर्न पाइन्छ? त्यस्तो अधिकार दिएर पठाएको हो र? जनताको करमा बाँच्ने, चाहे त्यो सांसद होस् चाहे त्यो वरिष्ठ नेता होस्, यिनीहरू आफूले कमाएर बाँचेका, आफ्नो पसिना बाँचेका त होइनन् नि। राजनीतिमा आउने भने त समाजसेवाको लागि आउने हो नि त। समाजसेवा गर्छु भनेर सबै कुरा त्यागेर आउने, प्रतिफल खोज्ने। जहाँसम्म समाजसेवा गर्न सकिन्छ त्यहाँसम्म गर्ने, त्यसपछि बाटो लाग्ने। यदि राजनीतिलाई समाजसेवाको रूपमा लिने हो भने। तर त्यो होइन। त्यो नेकपा भन्नुहोस्, नेपाली काङ्ग्रेस भन्नुहोस्, जुनसुकै पार्टीको मान्छे हुन्, राजनीतिमा लाग्ने भनेको एउटा पेसा व्यवसाय हो। र अन्त कहीँ पनि कमाउन नसकेको मान्छेले सबैभन्दा छिटो अर्थोपार्जन गर्ने जुन कुनै पेसा व्यवसाय नेपालमा छ भने त्यो एउटा राजनीतिक पार्टीको झोला बोक्ने, खानको लागि समस्या भएन, कार्यकर्ताको घरमै गएर दुःख दिएको, जनताकै घरमा गएर दुःख दिएको। हिजो चाहिँ द्वन्द्वकालमा चाहिँ कैयौँ चाहिँ गाउँमा गएर चाहिँ माओवादीहरूले भात खाएर आयो होलान्। आज ती गाउँमा गएर चाहिँ जनताले दुःख पाएका छन् भनेर फेरि रिभ्यू गरेछ त। हिजो तपाईँलाई हामीले सशस्त्र द्वन्द्वको चाहिँ कालखण्डमा आम गाउँलेवासीहरूलाई हामीले यसरी चाहिँ तपाईँहरूको सरसहयोग लियौँ। आज हामी राजनीतिक शक्तिको योगमा छौँ, तपाईँहरूलाई के चाहियो भनेर आजसँग गएको देखिन्छ त। हिजो दुःख गर्ने कार्यकर्ता मलेसिया र कुवेत उता गइसके। यहाँ वितण्डा कसले मचाइरहेछन् त भन्दाखेरि अर्कोचोटि सरकार के हुन्छ, अहिले प्रधानमन्त्री चाहियो, अहिले मन्त्री चाहियो। यो अहिले कुनै पनि केही खालको यो पार्टीको सिद्धान्तै छैन नि। अहिले अन्तरिम काल चाहिँ यिनीहरू के सिद्धान्त छ? जनताको जनवाद होइन चाहिँ के हो जनताको जनवाद? कतिजना जनताले बुझ्छन्? कार्यकर्ता मात्रै प्रशिक्षित गर्ने कुरा होइन नि। जनताको रगत र पसिनामा टेकेर शासन गर्नेले हाम्रो पार्टीको सिद्धान्त र विचार यो भनेर जनतालाई स्पष्ट गर्नु पर्दैन? जनताले के बुझ्ने? यिनको जनताको बहुदलीय जनवाद हो कि 21औं शताब्दीको जनवाद हो कि नेपाल के अरे यो अहिले नेपालको जनवाद के भनेको छ? के हो त जनवाद? जनवाद कहिलेबाट चाहिँ क्रिएसन भयो? सिद्धान्त कसरी प्रतिपादन भयो? जे मन लाग्यो त्यही दस्तावेज बनाइदिने, जे मन लाग्यो त्यही लेखिदिने, एउटा पार्टीले लेख्दैछ सबैले त्यो कुरालाई एक्सेप्ट गर्ने भन्ने कुरा हुन्छ? कि त जानु पर्यो, महाधिवेशनमा जानु पर्यो, विचारको मन्थन गर्नु पर्यो, होइन यो सिद्धान्त भन्नु पर्यो, अनि चाहिँ के हो भन्ने खालको कुरा। अन्तरिम कालमा के अरे नेपालको जनवाद के भने थियो? नेपालको जनवाद कहाँबाट परीक्षण भएर आयो त्यो कुरा? यो मुख्य समस्या भनेको यिनीहरूको सुपरिभाषा गर्ने। को हो त यिनीहरू सुपरिभाषा गर्ने? काहीँ कुनै इन्स्टिट्युसनली त्यसलाई चाहिँ त्यसको एक्जामिनेसन केही हुनु पर्दैन? समाजमा परीक्षण हुनु पर्दैन त्यसको? चुनावमा गएर हाम्रो पार्टीको सिद्धान्त यो, हामी यो गर्छौँ भने हाल केही पनि चाहिँदैन। अनि जनतालाई चाहिँ एउटा रणभुल्लामा पार्ने र आफ्नो शासन सत्ता चाहिँ कसरी आफू शासन सत्तामा पुग्न सकिन्छ भन्ने एउटा बाटो बनाउने। त्यसपछि जनता अहिले भने त नेकपाको जुन खालको राजनीतिक वितण्डा छ त्यसले त उनीहरूलाई त केही फरक पार्दैन। अब यसैमा टेकेर अहिले वर्तमान नेकपाको जुन किसिमको कुराहरू अगाडि आइराखेका छन्, जनतासम्म पुगिराखेका छन् र उहाँहरूको भित्री हल्लाले होइन जनतासम्म त असर छ, राजनीतिक दल नेता कार्यकर्ता सबैलाई असर छ होइन। अब यसलाई चाहिँ निराकरणको लागि के गर्नु पर्ला? यसमा यस्तो छ तपाईँको, यो आम जनता मात्रैको कुरा भएन। यस्तो खालको वितण्डाले मन्त्री कमजोर हुन्छ। कमजोर मन्त्रीको आदेश शासन प्रशासन सचिवले मान्दैन होइन। सचिव स्ट्रिक हुन नसकेपछि त्योभन्दा तलका प्रशासनहरू चल्छन्। अहिले भएको व्यतिथि भनेको अहिले त लगभग 2/3 नजिकको सरकारले मतलब जसरी सरकार बनेको छ नेपालको इतिहासमा सबभन्दा अस्थिर सरकार यही हो भन्ने खालको परिभाषा पनि बेला भयो कि भएन? सङ्ख्याले मात्रै, बहुमत हुनु मात्रै राजनीतिक स्थिरता होइन भन्ने खालको कुरा त यिनीहरूले पुष्टि गर्न खोजे नि त। त्यो कुरा पुष्टि गर्न खोजे। तर फेरि पनि यसको निकास के हो त भन्दाखेरि दुईवटा कुरा हामीले छर्लङ्ग बुझ्दा हुन्छ। मैले धेरैचोटि भन्दै आएको छु, अहिलेको प्रधानमन्त्रीसँग सिधा टसल गरेर न प्रचण्डले, न माधव नेपालले, न वामदेव गौतमले, न झलनाथ खनालले कुनै पनि स्टेप चाल्न सक्दैन। यो हुती यिनीहरूमा छैन। त्यसको 2-3टा कारण छ।
होइन त्यो बिस्तारै हामी बताउँदै जाउँ। काहीँ एउटा सामान्य कुरामा बहुमतले निर्णय गर्ने भने पनि यिनीहरूको मूलत सिद्धान्त भनेको के हो त, अर्थात् यिनीहरूले अहिलेको चाहिँ बाटो के हो त भन्दाखेरि दुईवटा अध्यक्षको सहमतिभन्दा बाहेक एउटाको असहमतिमा गरेका कुनै पनि कुराहरू यिनीहरूको पार्टीभित्र वैधानिक हुँदैनन्। अब यिनीहरू के भन्छन्, हाम्रो कम्युनिस्ट पार्टीमा त अल्पमत बहुमत हुन्छ। अहिले त अन्तरिम कम्युनिस्ट पार्टी नै नभने हुन्छ अहिले। क्या यो अन्तरिम कम्युनिस्ट पार्टी हो अहिले, इन्स्टिट्युसनलाइज भए पनि यिनीहरूको जब महाधिवेशनमा जान्छन्, महाधिवेशनले एउटा स्पष्ट मार्ग निर्देशन गर्न सक्यो, त्यहाँसम्म यिनीहरू पुग्न सक्यो भने यसपछि यिनीहरूको अल्पमत बहुमत तीबाट कति त हाँगाबिगा छुट्टिएरै जान्छन् यिनीहरूको। त्यहाँ टिक्दै सम्भावना त्यहाँबाट देखिन्छ। सम्भावना त्यो छ। एक त त्यहाँ पुर्याउन गाह्रो छ, त्यसमा फेरि त्यहाँ पुग्न पनि अरू केही होइन तपाईँको। यहाँ भएको समस्या के हो त भन्दा यहाँ केपी ओलीले अलिकति बुद्धि नपुर्याउनु, अर्थात् वर्तमान प्रधानमन्त्रीको विवेक अलि चौडाइ नहुँदाखेरि यो समस्या आयो। यी सबै लोभी पापीहरू हुन्। यिनीहरूलाई एक एकवटा अब कति सजिलो छ भन्नु, 3टा भूतपूर्व प्रधानमन्त्री छन्, तिमीहरू चाहिँ 3टाले 7वटा विकास क्षेत्रका विकास हेर है भनेर एउटा समिति बनाएर छोड्दै यिनीहरू टिम लागिहाल्छन् नि, मै प्रधानमन्त्री हजुर भनेर कुदिहाल्छन् नि यिनीहरू। होइन यो विकास निर्माण काम तिमीले हेर भनेर जिम्मा दिए भइगयो नि। यिनीहरू त खान चाहियो त हो नि, होइन यिनीहरूलाई अरू के चाहियो र? नभए त अहिले केपी ओली भन्दा इतरका जति पनि समूह छ त्यो समूहले त सरकारलाई बाध्य बनाउने हो, जनताको सामु काम गर्न सक्छ काम गर्न सक्दैन, अनुचित आलोचना गरेर जाने होइन। यो गर्न सकिएन, यो गर्न सकेन, यो गर्न सकेन, पार्टीको मिटिङ बोलाउने, हाम्रो घोषणापत्र यो, हामीले जनता सामु यो वाचा बन्धन प्रतिज्ञा गरेर हामी आएका छौँ र हामीले गरेको वाचा बन्धन हामीले कति पुरा गर्न सक्यौँ, सरकारले कति गर्यो भनेर सरकारका मन्त्री अर्थात् प्रधानमन्त्रीलाई र्याखती पार्ने हो भने जबरजस्ती त्यो कुर्सीमा चाहिँ बस्न सक्ने हैसियत केपी ओलीको हुन्छ र? त्यस्तो हुन्छ? क्रमिक रूपले जनतामा नाङ्गिँदै जाँदैन व्यक्ति। त्यसको लागि के चाहियो त भन्दाखेरि सरकारले गरेका राम्रा कुरालाई पनि एक्सेप्ट गर्न सक्नु पर्यो, नराम्रा कुरालाई कडा ढङ्गले आलोचना गर्दै सरकारलाई चाहिँ सही मार्गमा ल्याउन सक्नु पर्यो। त्यति गर्दा पनि सरकार सच्चिँदैन भने त केपी ओलीसँग भन्दा त सङ्ख्याको हिसाबले सबै चाहिँ अर्को पक्षसँग बढी छ। अनि फेरि चाहिँ त्यो नर्सरीमा गएर चाहिँ त्यो कख पढा जस्तो बालवाटार जाने अनि घुर्क्याउने धम्क्याउने फोर्क्याउने ती पढ्ने अनि आएर फेरि बाहिर आइसकेपछि फेरि उसैको विरोध गर्नुको त अर्थ छैन, त्यो अर्थ त छैन। त्यस हुनाले यसको समाधान भनेको, यसको फेरि पनि निष्कर्ष भनेको के हो त भन्दा यस अगाडि मैले भनेको थिएँ एउटा कि यो स्थायी कमिटी यिनीहरूको धेरै लामो चाहिँ एउटा मथिङ्गल एउटा खिचलो चल्दै गर्दाखेरि त्योभन्दा अगाडिको एउटा इन्टरभ्यू मैले भनेको थिएँ, कार्यकारीको एउटा चाहिँ आभूषण प्रचण्डलाई भ्याइदिइसकेपछि अहिलेको तत्कालको स्थायी कमिटीको निकास त्यही हो भनेको थिएँ। अन्तिममा चाहिँ कार्यकारीको एउटा परिभाषित के गर्यो अरे अरू 2-4 पोइन्टहरू त्यो कहिलेको 26 गतेको लेनदेनमा सिद्धियो। फेरि आउने भनेको पनि अब केही दिनपछि फेरि स्थायी कमिटी बैठक र सचिवालयको बैठक राख्ने निर्णय भएको छ होइन। अब यसले चाहिँ कस्तो किसिमको आउटपुट देला तपाईँलाई कस्तो लाग्छ? यसको अन्तिम भनेको चाहिँ के हो भने अब अहिले त्यतिखेरसम्म त आफ्ना आफ्ना ग्रुपका गुटकालाई मसला भइगयो होइन, माधव नेपाल गुटकालाई पनि उफ्रिनलाई भइगयो, प्रचण्डका लागि भइगयो, प्राइम मिनिस्टरका लागि भइगयो। तर यसको निकास एकदम सजिलो छ, हुने त यो फेरि यहाँ अरू केही निकास आउँदैन। अब मन्त्रीमण्डल पुनर्गठन हुन्छ होइन, मन्त्रीमण्डल पुनर्गठन हुँदाखेरि त्यतिखेर चाहिँ समानुपातिक ढङ्गको माधव नेपालको प्रचण्डको र केपीएलको बराबरी जस्तो चाहिँ मन्त्रीहरू नियुक्त हुन्छन् र यहाँ मन्त्री पुनर्गठन गर्ने गाह्रो छ नि त। प्रचण्डलाई बुहारी नराखी भएको छैन होइन, अर्कोलाई ननिकाली भएको छैन, केपीएललाई पनि अर्कै खेमाको भने 1-2वटा मन्त्री राखौँ नै भन्ने छ। यो किचङ्गोले गर्दाखेरि मन्त्री परिषद पुनर्गठन हुन नसकेको। आउने स्थायी कमिटीले दिने निर्देशन भनेको पहिलेको जुन स्थायी कमिटीले जे मार्ग निर्देशन गरेको छ त्यसलाई पालना गर्ने र मन्त्री परिषद पुनर्गठन गर्ने र सरकार सच्चिने निर्देशन दिँदै हाम्रो चाहिँ स्थायी कमिटीको बैठक समापन भयो भनेर उनीहरूले न्युजमा दिने निर्णय यति हो। त्योभन्दा अगाडि 2-4वटा नियुक्तिको लागि अब केही न्यायाधीशहरूको नियुक्ति हुँदैछ, यसमा यिनीहरूको भागवण्डा हुन्छ होइन। लगभग 38वटा भन्दा बढी संवैधानिक निकायमा नियुक्ति गर्नुपर्ने छ, यसमा भागवण्डा गर्छन्। भागवण्डा गर्ने कुरा नै अहिलेको मेजर कुरा हो। अब बुद्धि पुगेदेखि प्राइम मिनिस्टरले पनि यस्तो वितण्डामा अल्झिराख्ने भन्दाखेरि बोलाउने, ल आओ तिमीहरूलाई को कति कति चाहिए हो, यो पद तिमीहरूले खाओ, यो तिमीहरूलाई आफ्नो भाग लिएर जाओ, तिमीहरूका मान्छेको पठाइदिया हो
भन्ने उही टालाटुली बटुली भन्छन् नि त्यस्तै बनाउने हो भने महाधिवेशनसम्म पार्टीलाई पुर्याइदिने र अहिलेका चाहिँ वर्तमान प्रधानमन्त्रीले एउटा के घोषणा गर्नुभएको छ भन्दा म अब प्राइम मिनिस्टरको क्यान्डिडेट पनि हुन्न म पार्टी अध्यक्षको उम्मेदवार पनि हुन्न भनेपछि बाटो त क्लियर छ त बाटो त त्यसपछि क्लियर छ अब स्थायी सरकार स्थिर सरकार पनि भन्ने 5 वर्ष पनि सरकारलाई टिक्न नदिने भन्ने कुरा चाहिँ सर्वथा अनुचित हो सकिन्छ सरकारलाई सही मार्गमा लाने तर जनताका विषयवस्तु उठाएर गर्न पर्यो पार्टीका नीति सिद्धान्त उनीहरूको कुरा हो नि त त्यो आम सर्वसाधारण कुरा होइन भने पार्टीको मिटिङमा राख एउटै कोठामा बस झगडा गरेर के गरेर बाहिर आउँदाखेरि हाम्रो निर्णय यो भनेर आउन सक्नु पर्यो यो जनताको अगाडि रोइलो देखाउनु भएन जनताले त राजनीतिक पार्टीलाई गार्जेन मान्छन् अभिभावक मान्छन् होइन हाम्रो चाहिँ भविष्य हाम्रो सुख समृद्धि चाहिँ यी राजनीतिक पार्टीहरूले चाहिँ अगाडि बढाइन्छन् भनेर नेताहरू मार्फत होइन त्यत्रो आशा गरेका हुन्छन् अनि जनताकै सामुन्ने गरेर रोइकराइ गर्ने होइन अब चाहिँ नेकपा अर्थात् नेपाली काङ्ग्रेसका नेताहरूले के गर्नु पर्यो भने दोस्रो पुस्ताकाले गर्ने हो भने हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने हो भने के हो पार्टीको नीति सिद्धान्त विचार भइरहेको कुरालाई पनि परिमार्जन गर्न सकिन्छ नि त अब समाजको रूपान्तरण यसरी गर्न सकिन्छ नेपाली समाज यसरी हाँक्न सकिन्छ भने सुस्पष्ट नीति सिद्धान्त विचार पार्टीमा ल्याएर च्यालेन्ज गर्न सक्नु पर्यो होइन यही नीति सिद्धान्त विचार अन्तर्गत जाने हो भने त शेरबहादुर देउवाला गगन थापाले विश्वप्रकाशले गुरुराज घिमिरेले मान्नै पर्छ होइन अहिलेकै यो जे जनवाद भनौँ जे नाम दिने त्यो जनवाद हुने खालको ल्याउने हो भने अहिलेका योगेश भट्टराई होइन घनश्याम भुषाल गोकर्ण विष्ट राम कार्कीहरू यी जति छन् होइन अलिकति केही बौद्धिक र केही समाजमा गरौँ भन्ने खालका यस्ताले यो भइरहेको जुन एउटा पार्टीको मार्ग निर्देशन अर्थात् जुन गाइडलाइन छ त्यसमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्ने गरी सिद्धान्तहरूलाई परिमार्जन गरेर समृद्ध चाहिँ बनाएर ल राष्ट्र यसरी हाँक्न सकिन्छ है भनेर ल्याउन सक्ने त्यो ल्याकत र हैसियत हुन्छ भने नेतृत्वको चाहिँ पुस्तान्तरण पनि हुँदै जान्छ अब पुरानै गीता गाइराख्नु पर्ने छ भने नयाँ आए पनि त्यही हो पुरानो हुँदा पनि त्यही नयाँ आउँदा अलिक उच्च स्वरमा चाहिँ पाठ गर्न सक्छ पुराना अब अलिक पुरानो भयो भनेर बिस्तारै गर्लान् तर सुन्नीमा फरक परे पनि परिणाममा चाहिँ के हुन्छ त भन्दाखेरि एउटै कुरा हुन्छ त्यस हुनाले अब यो नेकपाको अहिलेको जुन एउटा जटिलता थियो आज त समाप्त भइगयो यो हुने नै यही थियो यो हामीले यसभन्दा अगाडि पनि विश्लेषण गरेको अझ आउँदा राम्रो होस् सुन्न पाऊँ भन्ने हो अब चाहिँ हाम्रो चाहना अर्थात् आम नेपाली जनताको चाहना के हो त भन्दाखेरि राजनीतिक पार्टीहरू फुट्नुहुन्न राजनीतिक पार्टीहरूले आफ्नो नाङ्गा नाच जनता सामु लानुहुन्न किनभने पार्टी कमिटी के को लागि चाहियो त जुनसुकै पार्टीको होइन त्यो कुरा यिनीहरूले अन्त्य गर्नुपर्छ त्यसपछि जनताले अनुभूति हुन सक्ने गरी आम कार्यकर्ता नेकपाले 8 लाख कार्यकर्ता भनेको छ सबैलाई जुरुक्क उठाएर चाहिँ परिचालन गर्न पर्यो समाज रूपान्तरण गर्न समाज अर्थात् देश विकासन गाह्रै छैन नि 8 लाख मान्छेलाई 1 वर्ष लगाइदियोस् त काङ्ग्रेसका 5 लाख होलान् 13 लाख मान्छेलाई रोडै खन्न लगाइदिए पनि इनारै खन्न लगाइदिए पनि यो खोला नाला होइन जहाँ तटबन्ध लाउनु पर्ने चाहिँ लगाइदियोस् त 2 वर्षमा संसार कायापलट हुँदैन त्यो त छैन किन त्यो गर्दाखेरि यहाँ इगोको प्रब्लम छ केपीएलले सक्सेस भयो भने प्रचण्डको राजनीतिक भविष्य समाप्त हुने माधव नेपालको राजनीतिक भविष्य समाप्त हुने देउबा अलि राम्रो भन्यो अब रामचन्द्र पौडेलको अस्तित्व समाप्त हुने अस्तित्वको खोजी उनीहरूको विषय हो होइन अबको चाहना आम नेपाली जनताले गरेको अपेक्षा पनि यी राजनीतिक पार्टीहरू सुध्रिनुपर्छ यी राजनीतिक पार्टीहरूले सही खालको चाहिँ मार्ग निर्देशन गर्नुपर्छ अझ आम नेपाली जनता र देशको चाहिँ भविष्य अहिलेको सत्तारूढ दलसँग गाँसिएको हुनाले यसका नेताहरूले बोल्दा खाँदा हिँड्दा र प्रतिक्रिया मिडियामा दिँदा समेत आम जनताले निराशा चाहिँ महसुस गर्न नसक्ने गरी दिनुपर्ने चाहिँ यो अहिलेको आवश्यकता नै हो हुन्छ यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु हुन्छ लीला सर अब धन्यवाद केही विचार राख्ने मौका दिनुभयो यहाँलाई फेरि पनि धन्यवाद हवस् त आदरणीय दर्शकबिन आज हामीसँग विशेष कुराकानी गर्नको लागि अधिवक्ता नरेन्द्र राज घिमिरे हुनुहुन्थ्यो उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म पनि तपाईँ समक्षबाट बिदा लिन्छु हवस् त तपाईँको भलो होस् नमस्कार